स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै विभिन्न जिल्लाबाट अन्तिम नतिजा आउने क्रम जारी युक्रेनको मारियोपोल सहर पूर्ण रूपमा आफ्नो कब्जामा आएको रुसको घोषणा युक्रेनी सेनाले आत्मसमर्पण गरेको मस्को को दावी र पाँचौँ तथा अन्तिम टी ट्वेन्टी क्रिकेटमा नेपाली महिला टोलीद्वारा युगाण्डा सामु एक रनको लक्ष्य पेश नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्रलक्ष्मी र म अनिल सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट स्थानीय तह निर्वाचनमा पछिल्लो नतिजा अनुसार कंग्रेसले तीन सय छ पालिकामा जित हात पारेको छ पहिलो स्थानमा रहेको कंग्रेसले थप उन्नाइस पालिकामा अग्रता कायम राखेको हो दोस्रो स्थानमा रहेको एमाले एक सय अठासी पालिका प्रमुखमा जित्दै अठार पालिकामा अगाडि छ माओवादी केन्द्रले एक पालिका जितेको छ दुई पालिकामा अगाडि छ जनता समाजवादी पार्टीले पच्चिस पालिकामा प्रमुख जितेको छ भने आठ पालिकामा अग्र स्थानमा छ समाजवादीले सत्र पालिका जित्दै दुई पालिकामा अग्रता बनाएको छ लोकतान्त्रिक समाजवादी पार्टीले 10 पालिकामा विजय हासिल गर्दा चार पालिकामा अग्रता लिएको छ राप्रपा र विवेकशील वे साझा सहित स्वतन्त्र उम्मेद्वारले सत्ताइस पालिकामा प्रमुख पद जितेका छन् भने छ पालिकामा अगाडि छन् मुलुकका छवटा महानगरपालिका मध्ये विराटनगरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला तिस हजार एक सय सत्तरी मतका साथ विजयी हुनुभएको छ त्यस्तै उपप्रमुखमा एमालेकी शिल्पा कार्की विजयी हुनुभएको छ उहाँले पच्चिस हजार छ सय अस्सी मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन् अन्य पाँचवटा महानगरपालिकाको मतपरिणाम आउने क्रम जारी छ हामीलाई प्राप्त पछिल्लो अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले साढे पन्ध्र हजारभन्दा बढी मत अन्तरसहित अग्र स्थान बनाइरहनु भएको छ उहाँले चौतिस हजार एक सय तिस मत प्राप्त गर्दा एमालेका उम्मेद्वार केशव स्थापितले अठार हजार पाँच सय सडचालिस मत प्राप्त गर्नुभएको विवरण हामीलाई प्राप्त भएको छ दुई उम्मेदवारबीच अहिलेसम्म मतान्तर पन्ध्र हजार पाँच सय तियासीको रहेको छ त्यस्तै नेपाली कङ्ग्रेसकी सृजना सिंहले अठार मत प्राप्त गर्नुभएको छ शाह र सिंहभन्दा शाह सिंहभन्दा पन्ध्र हजार सात सय एक मतले अगाडि रहनु भएको छ उता चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी रेणु दाहालले पाँच हजार पाँच सय नब्बे मतसहित अग्रता कायम यसलाई पुन एकपटक सुन्नुहोस् चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले पाँच हजार पाँच सय नब्बे मत अन्तरले अग्रता लिइरहनु भएको छ पछिल्लो मतपरिणाम अनुसार दाहालले अठाइस हजार आठ सय आठ मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वार विजय सुवेदीले तेइस हजार दुई सय अठार मत ल्याउनु भएको छ भरतपुरमै स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले दस हजार अन्ठानब्बे मत प्राप्त गर्नुभएको छ यस्तै ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चेरीबाबु महर्जनले महार्जनले दस हजार नौ सय उनास मत मतान्तर सहित अग्रता लिनु भएको छ महर्जनले छब्बिस हजार दुई सय छत्तिस मत ल्याउँदा त्यहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जन कारले पन्ध्र हजार तिन सय सात मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा एमालेकी मञ्जली साकियाले पन्ध्र हजार एक सय छ मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबु राजा बजाचार्यको दस हजार पाँच सय बत्तीस मत छ कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले चौतिस हजार तिन सय छत्तिस मतका साथ अग्रता लिइरहनु भएको छ भने एमालेका कृष्ण बहादुर थापाले तिस हजार नौ से से प्राप्त से मत से मत सहित उपप्रमुखमा एमाले कि मञ्चुदेवी गुरुङले पैतिस हजार तीन सय बाह्र मत ल्याउँदा कंग्रेसकी कोपिला राणा भाटले चौतिस हजार आठ सय सडचालिस मत ल्याउनु भएको छ यस्तै पर्साको बीरगंज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मानसिंहले सत्ताइस हजार पाँच सय पन्ध्र मतका साथ अग्रता कायम राख्नु भएको छ एमालेका विजय कुमार सराबगीले चौध हजार दुई सय तेत्तिस मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ उपप्रमुखमा कङ्ग्रेसका एम्तेयाज आलमको उन्नाइस हजार उनान्चास मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले चार मत प्राप्त गर्नुभएको छ धनगढी उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल बाइस हजार पाँच सय एकचालिस मतका साथ अग्रस्थानमा हुनुहुन्छ हमाललाई पछ्याइरहेका नेपाली कङ्ग्रेसका निरपबहादुर बौडले एघार हजार पाँच सय चौवालिस मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन् त्यस्तै उपमेयरमा एमालेकी कन्दकला कुमारी राणाले दस हजार आठ सय असी मतसहित पछ्याइरहनु भएको छ माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी दस हजार सात सय दुई मतसहित अग्रता लिइरहनु भएको छ त्यस्तै बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले पच्चाइस हजार पच्चिस हजार छ सय चौन्न मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन् उहाँलाई पछाइरहेका एमालेका बाबुराम भट्टराईले अहिलेसम्म अठार हजार छ सय बहत्तर मत ल्याउनु भएको छ उपमेयरमा एमालेकी सावित्रा देवी आर्यले बिस हजार छ सय अडतिस मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले चौध मत ल्याउनु भएको छ त्यस्तै धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क राई राईले यो समाचार तयार पार्दासम्म चौध हजार एक सय त्रिचालिस मतसहित अग्रता कायम राख्नु भएको छ कङ्ग्रेसका किशोर राईले एघार हजार नौ सय अन्ठानब्बे मत प्राप्त गर्नुभएको छ एमालेबाट मन्जु भण्डारी सुवेदीले नौ हजार सात सय पैँतिस मतसहित उहाँलाई पछ्याइरहनु भएको छ उपप्रमुखमा माओवादी केन्द्रका अहिन्द्र विक्रम बेगाले चौध मत पाउनु भएको छ एमालेका पद्मप्रसाद लिम्बूले तेह्र मत प्राप्त भएको छ एटहरी उपमहानगरपालिकामा कङ्ग्रेसका हेमकर्ण पौडेलले अठाइस हजार तिन सय अडसठी मत का साथमा अघि बढिरहँदा एमालेका याममार चुङबाङ सुब्बाले चौबिस हजार दुई सय बाहन्न मत प्राप्त गर्नुभएको छ त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले सत्ताइस हजार आठ सय अठाइस मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले पन्ध्र हजार आठ सय एकहत्तर मत प्राप्त गर्नुभएको छ दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेकपा एमालेका टिकाराम खड्काले एघार हजार नौ सय अठार मतसहित अग्रता कायम गर्नुभएको छ उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका गेहेन्द्र गिरीले एघार हजार छ सय दस मत प्राप्त भएको छ उपमेयरमा एमालेकी स्यानी चौधरीको एघार हजार एक सय चौहत्तर मत छ भने एकीकृत समाजवादीका जोग बहादुर राणा मगरको आठ हजार आठ सय सन्तानब्बे मत रहेको छ यस्तै धनुषाको जनकपुर उपमहानगरपालिकामा जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले आठ मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले पाँच मत प्राप्त गर्नु भएको छ उपप्रमुखमा कङ्ग्रेसका किशोरी शाहले नौ मत प्राप्त गर्दा एमालेकी रुना देवी झाले छ हजार आठ सय चार मत प्राप्त गर्नुभएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग स्थानीय तह निर्वाचनमा बाँकेको नरेनापुर गाउँपालिकामा जनता समाजवादी पार्टी जसपा नेपाल विजयी भएको छ अध्यक्षमा इस्तियाक अहमद शाह र उपाध्यक्षमा जयन्ती देवी श्रीवास्तव निर्वाचित हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन् दुवैजना दो पालिकामा दोहोरिएका हुन् शाहले नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र मौर्य र रा श्रीवास्तवले कङ्ग्रेसकै अतिकुन निशा खाँलाई पराजित गर्नुभएको हो शाह पाँच हजार सडतिस मतका साथ निर्वाचित हुनुभएको हो उहाँका निकटतम प्रतिद्वन्दी मौर्यले तिन हजार सय मत प्राप्त गर्नुभएको छ श्रीवास्तव यसलाई पुनः एकपटक सुन्नुहोस् श्रीवास्तव तिन हजार आठ सय उनासी मतका साथ निर्वाचित हुँदा खाँले तिन हजार छ सय बहत्तर मत प्राप्त गर्नुभएको छ कपिल वस्तुको विजयनगर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन् गाउँपालिकामा एमालेका गोपालबहादुर थापाले जनता समाजवादी पार्टीका जानकी प्रसाद यादवलाई पाँच मत अन्तरले पराजित गर्नुभएको हो थापाले पाँच मत ल्याई विजयी हुनुभएको हो उहाँका निकटतम प्रतिद्वन्दी यादवले पाँच मत प्राप्त गर्नुभयो त्यस्तै उपप्रमुखमा एमालेकै कुमारी चौधरी विजयी हुनुभएको छ चा। उहाँले चार मत प्राप्त गर्नुभएको हो झापाको गौरादह नगरपालिकामा मतगणना मत रोकिएको छ गणना कार्य शुक्रबार रातिबाट रोकिएको हो गणना कार्यमा निर्वाचन कार्यालयका कर्मचारीको गतिविधि शंकास्पद भएको भन्दै कंग्रेस माओवादीको गठबन्धनले विरोध जनाएको छ विरोधका कारण गणना कार्य रोकिएको हो हिजो गौरादह सातको वडाध्यक्ष पदमा एक मतको फरकमा एमालेका उम्मेद्वार निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले मत परिणाम सार्वजनिक गरेको थियो सो गठबन्धनका प्रतिनिधिले आपत्ति जनाएपछि विवाद उत्पन्न भएको हो निर्वाचन अधिकृतको कार्यालयका अनुसार उडाध्यक्ष पदको उमा एमालेका उम्मेद्वारले एक हजार बिस मत प्राप्त गरेका छन् गठबन्धनका उम्मेद्वारले एक हजार उन्नाइस मत प्राप्त गरेको परिणाम सार्वजनिक भएको थियो एक सुन्दरी प्रतियोगिताकी प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक भएसँगै दोषीमाथि कारवाहीको माग बढ्दै गएको छ घटनाको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा आज अधिकार प्रदर्शन गरेका छन् यसअघि हिजो प्रधानमन्त्री निवास बालवाटार अघि अगाडि उनीहरूले प्रदर्शन गरेका थिए दुई हजार एकात्तर सालमा एक ब्युटी ट्यालेन्टमा सहभागी युवतीलाई ब्ल्याकमेल गर्दै निरन्तर छ महिनासम्म यौन शोषण गरेको घटना केही दिनअघि सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो प्रदर्शनकारीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्यात हटाउनुपर्ने बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट्रयाक अदालतको स्थापना गर्नुपर्ने लगायत माग गर्दै प्रदर्शन गरेका हुन् लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसी पूर्वी नवलपरासीको एग्रिकल्चर एन्ड फरेस्ट कन्जर्भेसन रिसर्च सेन्टर कृषि फार्म अवलोकनका लागि पुग्नु भएको छ मुख्यमन्त्री कुलबहादुर केसी र कृषि मन्त्री सुमन शर्मा त्यहाँ पुग्नु भएको हो त्यहाँ करिब सत्तरी बिघा जग्गामा कृषि फार्म बनाइएको छ अस्ट्रेलियामा रहेका कावासुदीका मेघराज राष्ट्रले करिब सत्तरी बिघा जग्गामा आधुनिक कृषि फार्म सञ्चालन गरेका छन् कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले युक्रेनको मारियोपोल सहर आफ्नो पूर्ण कब्जामा लिएको घोषणा गरेको छ एक महिना लामो युद्धपछि युक्रेनको तटीय सहर मारिपोलमा जित भएको घोषणा रुसले गरेको हो उक्त सहरको एजबोस्तल स्टिल प्लान्टमा रहेका अन्य केही युक्रेनी सेनाले आत्मसमर्पण गरेको मस्कोले दावी गरेको छ उक्त स्टिल प्लान्टको ठुलो कम्प्लेक्समाथि युक्रेनी सेनाले नियन्त्रण कायम राख्दै मारिपोल सहरलाई रुसको कब्जामा जानबाट रोकिरहेका थिए आत्मसमर्पण गरेका पाँच सय एकतिस युक्रेनी सेनाले मारियोपोल छाडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् स्पेनिस लालिगा च्याम्पियन बनिसकेको रियल मड्रिडले सिजनको अन्तिम खेलमा रियल बेटिससँग बराबरी गरेको छ अन्तिम खेलमा गोलरोहित बराबरी गरेको रियल मड्रिडको दोस्रो स्थानको बार्सिलोना भन्दा तेह्र अङ्क बढी छ वार्साले अब एक खेल खेल्न बाँकी छ भोलि लेबर पोलसँग हुने च्याम्पियन्स लिग फाइनल अघि रियलले बराबरीमा चित्त बुझाउनु परेको हो च्याम्पियन्स लिग प्रवेशको प्रयास र रियल बेटिस पनि बराबरीपछि पछि पाँचौँ स्थानमा चित्त बुझाउनु पर्ने भएको छ यसअघि अर्को सिजनमा लालिकाबाट च्याम्पियन्स लिग खेल्ने टोलीको पनि टुङ्गो लागेको छ लालिकाबाट च्याम्पियन रियल मड्रिड बार्सिलोना एथलेटिको मड्रिड र सेभिया जाने भएका छन् शीर्ष चारमा रहने टोली च्याम्पियन्स लिगका लागि छनौट हुनेछन् नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पाँचौँ तथा अन्तिम टी ट्वेन्टी क्रिकेटमा युगाण्डासम्म एक सय चौबिस रनको लक्ष्य पेश गरेको छ युगाण्डाले टस जितेपछि ब्याटिङमा आएको नेपालले बिस ओभरमा छ विकेट गुमाएर एक रनको योगफल बनाएको हो नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक उनापचास रनको योगदान गरेकी थिइन् सीता राणा मगरले सत्र र कविता जोशीले अठार रन बनाउँदा अप्सरी बेगमले एघार रनको योगदान गरेकी थिइन् युगण्डाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ र उसले यो समाचार तयार पार्दासम्म चार दशमलव एक ओभरमा एक विकेट गुमाएर उनातिस रन बनाएको छ हवस् त अपराह चार बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज माग्छौँ नमस्ते